Hello guys, आज मुलाको अचार बनाउनु सिकौँ है त। And if you are new to my channel, don't forget to like, share, subscribe and don't forget to hit notification bell to see my video update। र हामीलाई चाहिन्छ सुरुमा मुला, जुन तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ। र मुलालाई हामीले मजाले सफा गरेर मजाले त्यसको बाहिरको बोक्राहरू सबै ताछेर हामीले फ्याल्नु पर्ने हुन्छ, जुन तपाईहरु भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र मैले अहिले चाहिँ मुलाको बोक्राहरू सबै ताछेर अहिले चाहिँ म बोक्राहरू सबै फ्याल्दै छु। सफा गरेर यसलाई मजाले तपाईहरुकै मन अनुसारले जस्तो शेपमा काट्दा पनि हुन्छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ मैले चाहिँ त्यस्तो कुनै एउटै एक्ज्याक्टली शेपमा काटेको छुइनँ, र्यान्डमली काट्दिरहेको छु। तपाईहरु पनि त्यसरी काट्दा हुन्छ है, मैले पनि र्यान्डमली काट्दिरहेको छु। र अब हामीले यसलाई सबै मजाले यसलाई काटेर एउटा ठुलो प्लेट अथवा ठुलो नाङ्लोमा राख्नु होला। मैले पनि त्यसरी राखिरहेको छु ठुलो नाङ्लोमा, र तपाईहरु पनि त्यसरी राख्नु होला। र काटिसकेको मुलालाई यसरी घाममा 2-3 घण्टा सुक्नुको लागि छोड्दिने। र हामीलाई मुलाको अचारमा चाहिने सामग्रीहरू यस प्रकारका छन्। हामीलाई चाहिन्छ तोरी, र हामीलाई चाहिन्छ धनिया जुन चाहिँ डल्लो धनिया हुन्छ, र हामीलाई चाहिन्छ जिरा, कालो जिरा, र हामीलाई चाहिन्छ अर्को इन्डियन टाइपको जिरा, र हामीलाई चाहिन्छ सौँफ, जुन यो सौँफ चाहिँ अप्सनल हो, तपाईहरुले हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। जुन मलाई यसको टेस्ट मन पर्छ त्यसकारण म हाल्छु। र सुरुमा मैले तोरी राखे, त्यसपछि मैले जिरा पनि राखे, त्यसपछि मैले कालो जिरा पनि राखे, र अन्तिममा मैले धनियाको डल्लो धनिया पनि राखे। र तपाईहरुले सोचिराख्नु भएको होला मैले त्यो खाने सौँफ किन मैले राखिनँ भने त्यो चाहिँ मलाई त्यतिकै काँचो नै मलाई त्यतिकै नै राखेर पिस्नु मन पर्छ। त्यसलाई भुटेर राख्दा पनि पिस्दा पनि हुन्छ, तर त्यसरी चाहिँ मलाई अलिकति त्यसको फ्लेभर गएको जस्तै लाग्यो लास्ट टाइम बनाउँदाखेरि। सो मैले चाहिँ त्यसलाई डाइरेक्टली त्यतिकै नै मैले चाहिँ राखिकन पिस्ने निर्णय गरेँ। र यसलाई मजाले तातो कराईमा मजाले यसलाई भुट्नु पर्ने हुन्छ मसलालाई।
फुटिसकेपछि चाहिँ हाम्रो मुलाको अचारको मसला चाहिँ यस्तो देखिन्छ। अब यसलाई चाहिँ म तपाईँहरूसँग मिक्सरहरू छ भने मिक्सरमा पनि पिस्दा हुन्छ, र मलाई चाहिँ मिक्सरमा पिन्दाखेरि चाहिँ अलिकति हुन्छ नि पाउडरै हुन्छ, त्यस कारणले गर्दा मलाई खासै पाउडर भएको चाहिँ मन पर्दैन। यसलाई चाहिँ म अलिकति बाक्लो नै म पिन्छु होइन, त हल्का दाना दाना सुत्दै भएको मलाई चाहिँ मनपर्छ। सो म चाहिँ यसलाई यस्तो सानो हाम्रो ओखलीमा म यसलाई चाहिँ मसलालाई चाहिँ रेडी बनाउँछु। र अब चाहिँ म मेरो मसला रेडी बनाउँछु। र अघि मैले भने चाहिँ खाने सोप चाहिँ अप्सनल हो, तपाईँहरूले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ होइन। तपाईँहरूलाई टेस्ट मन पर्दैन भने नराख्दा पनि हुन्छ। मलाई चाहिँ अलिकति यसको टेस्ट मन परेको कारणले गर्दा म चाहिँ मुलाको अचारमा पनि हाल्छु। तपाईँहरूले मन पर्दैन भने नराख्दा पनि हुन्छ। र मैले चाहिँ यो अब चाहिँ राखिकन यसलाई चाहिँ यसरी पिन्छु। र पिनिसकेपछि हाम्रो मसला चाहिँ यस्तो देखिन्छ है। अब यसलाई मैले अलमोस्ट 5 देखि 10 मिनटसम्म मजाले यसलाई पिने होला। पिनिसकेपछि चाहिँ हाम्रो मसला यस्तो देखिन्छ। र मसलालाई चाहिँ मैले एउटा अर्को भाँडामा खनाउनु आँटेको छु। र हामीले अघि घाममा सुकाएको मुलालाई अब चाहिँ हामी मसलाहरू हालेर रेडी बनाउने छौँ। सुरुमा हामीलाई चाहिन्छ स्वादअनुसार नुन, जुन चाहिँ मैले मेरो स्वादअनुसारले लिएँ, अलिक बेसी नै लिएँ मैले चाहिँ। र अर्को हामीलाई चाहिन्छ बेसार। यो चाहिँ हामीले घरमा नै पिसाको बेसार हो, जुन चाहिँ एकदमै मजाले कलर लाग्छ यसको चाहिँ, र एकदमै अर्ग्यानिक पनि हो, घरमा नै पिसेको हो यो चाहिँ, जुन हामीले आफ्नो जति आफूलाई चाहिन्छ त्यही अनुसारले लिने बेसार पनि। र अर्को हामीलाई चाहिन्छ धुलो खोर्सानी। यो चाहिँ तपाईँहरूको स्वादअनुसारले तपाईँहरू कति पिरो खानु सक्नुहुन्छ त्यही अनुसारले लिनु होला। मैले चाहिँ अलिक बेसी नै पिरो खाने हुन भएकोले म चाहिँ अलिक बेसी नै धुलो खोर्सानी लिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ धुलो खोर्सानी कति धेरै छ यहाँ। र अर्को हामीलाई चाहिन्छ अघि हामीले मुलाको अचारमा बनाउनु राखेको मसला, जुन चाहिँ तपाईँहरूले अलिअलि गर्दै हाल्नु होला। धेरै मसला भयो भने मिठो हुँदैन, सो मैले चाहिँ अलिअलि हाल्दै। र यो तेल कहाँबाट आयो सोचिराख्नु भएको थियो होला। यो तेल चाहिँ अस्ति नै लेफ्ट ओभर उब्रेको थियो, त्यही तेललाई राखेर मैले चाहिँ यही तेल हालेर मजाले हालिकन मोल्न गइरहेको छु। र मोल्नुभन्दा अगाडि तपाईँको हात एकदमै सफा हुनुहुन्छ, जुन मैले चाहिँ मजाले हात धोएर यसलाई मजाले चारैतिर मसला लाग्ने गरी मैले चाहिँ यसलाई मजाले मुस्दैछु है। तपाईँहरूलाई यदि मसला अलिक पुगेन भने चाहिँ अलिअलि गर्दै थप्दै तपाईँहरूले मसला हाल्दै अलिअलि तेल हाल्दै मुस्नु होला। मैले पनि त्यस्तै गर्दैछु। यसलाई चाहिँ मैले बिहानै धोएर मजाले सफा गरेर घाममा सुक्नको लागि छोडिदिएको थिएँ। र अब हाम्रो मुलाको अचार
जस्तै देखिन्छ। अब हामीले एउटा एयर टाइट जार लिनु होला, जुन मैले पनि सिसाको जार लिएको छु। सिसाको जार लिँदा एकदमै राम्रो, छैन भने प्लास्टिकको जार लिँदा पनि हुन्छ। र यसलाई बिस्तारै बिस्तारै गर्दै अलिअलि गर्दै हाल्नु होला। मेरो चाहिँ अलिअलि बाहिर पनि झऱ्यो, तर पनि केही छैन, सफा नै छ। सो मैले चाहिँ अलिअलि हाल्दै झरेको अलिअलि टिप्दै पनि हालेँ। मैले चाहिँ यो एकदमै सफा छ, क्लिन। सो मैले चाहिँ सबै टिपेर हालेर यसरी मजाले हातले थिची हाल्नु होला मुलाको अचार, जुन मैले यसरी हालिरहेको छु। र यदि अटेन भने थोरै थोरै हाल्दै मजाले थिची मजाले हातले यसरी थिची अचार हाल्नु होला। र हाम्रो मुलाको अचार मजाले अब रेडी भइसकेको छ, हाम्रो मुलाको अचार। र अब यसलाई मजाले माथिसम्म मैले चाहिँ मजाले माथिसम्म भरिदिएँ होइन, किनभने मसँग अर्को कन्टेनर थिएन हाल्नुको लागि। सो मैले चाहिँ मजाले भित्रसम्म खाँदैन, मजाले एउटै भाँडामा 2 केजी मुला यहीँ अटाइदिएँ। तर यस्तो त गर्नु नहुने थियो होला, तर भए पनि मैले चाहिँ मजाले हटाइदिएँ होइन। हाम्रो मुलाको अचार पनि सक्यो। र अब यसलाई चाहिँ मजाले यसको लिड लाएर यसरी मजाले थिचेँ मैले चाहिँ। लगाइदिएछु र यसलाई चाहिँ मजाले लगाइदिनु होला। अनि यो चाहिँ रेडी भयो। अब यसलाई 2-3 दिनसम्म तातो घाममा, बाहिरको घाममा राखिदिनु होला। खानको लागि रेडी छ।